धेरै समय भन्नाले मैले स्कुलमा पढ्दाखेरि एउटा किताब पढेको थिएँ अथवा कथा पढेको थिएँ अनि त्यो कथालाई चाहिँ यहाँ सेयर गरौँ किनभने धेरै अगाडि पढेको कथा सेयर गर्दा पनि मजै आउँछ होइन र र के कस्तो भएको छ कस्तो छ समयको परिस्थिति त्यो पनि बुझ्नु पऱ्यो र त्यो कथा चाहिँ के छ भनेदेखि त्योभन्दा अगाडि यसो हेरौँ न जस्तो हामी हिन्दू धर्म भन्छौँ बुद्ध धर्म भन्छौँ सिख भन्छौँ क्रिस्चियानिटी भन्छौँ इस्लाम भन्छौँ जैन भन्छौँ बहाई भन्छौँ होइन र अथवा सनातन धर्म भन्छन् जे भनौँ त्यो धर्ममा हामीले एउटा एउटा अथवा एउटा अथवा धेरै भगवान्हरूलाई पूजा गर्छौँ कसैले यो ठुलो भन्छन् कसैले त्यो ठुलो भन्छन् कस काहीँ काहीँ त के हुन्छ भने त्यही भगवान्कै नि पनि लडाइँ भइरहेको हुन्छ कहिलेकाहीँ हुन्छ नि धार्मिक दङ्गा भन्छ जस्तो भारतको अयोध्यामा बाबरी मस्जिद रहेछ त्यो मस्जिद भत्काउँदाखेरि कति मान्छे मारिए हिन्दू मुस्लिमको दङ्गा बाँधियो काहीँ काहीँ क्रिस्चियन र मुस्लिमहरूको पनि दङ्गा भइरहेको हुन्छ होइन आ, तर प्रायः जस्तो के देखिएको छ भने यो बुद्धिस्टहरूले चाहिँ त्यस्तो धार्मिक दङ्गा गरेको चाहिँ मैले भेटेको छुइनँ है त्यस्तो गरेर हिँड्छन् किनभने उनीहरू अहिंसा प्रेमी हुन् तै पनि धार्मिक युद्ध हुनु राम्रो होइन लडाइँ झगडा किन गर्नु बस्यो वसुधैव कुटुम्बक भन्छन् सबै संसारका मान्छेहरू बराबर हुनु भन्ने तर लडाइँ गर्ने झगडा गर्ने यो ठुलो त्यो ठुलो भन्नु गलत हो र कहिलेकाहीँ त के पनि सुन्नमा आउँछ भनेदेखि अथवा देख्न आइन्छ भने हाम्रा भगवान्जी ठुला हुन् तिम्रा भगवान सानो हुन् तिमीहरूको पथ नराम्रो हाम्रो पथ नराम्रो भन्छन् त्यसको भन्दा अगाडि एउटा सानो कथा पनि हेरौँ त्यस पछाडि के रहेछ छलफल गरौँला है र के भएछ भने कलकत्ताको एउटा बजारमा कलकत्ताको एउटा बजारमा बजार भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि विभिन्न सामानहरूको खरिद बिक्री हुन्छ बिक्री गर्नेले बेच्छन् खरिद गर्नेले किन्छन् यही नै हो र खरिद बिक्री भइरहेको थियो र खरिद बिक्री भइरहँदाखेरि अब कसैले आफ्नै सामान बेचिरहेको थिएँ कसैले काहीँबाट किनेर ल्याएर सामान बेचिरहेको थिएँ फलफुल पनि बेच बेचबुखिन भइरहेको थियो माछा मासु पनि बेचबुखन भइरहेको थियो है अनि एक ठाउँमा चाहिँ मान्छेहरूको अलिकति जमघट नै रहेछ चार पाँचजना त्यहाँ जमघट गएर झगडा गर्दोरहेछन् होइन झगडा गर्ने के भन्दा झगडा गर्ने एउटा भन्दैछ द्राक्षाफलम द्राक्षाफलम भन्दोरहेछ अर्कोले ग्रेप्स ग्रेप्स भन्दोरहेछ अर्कोले दाख दाख भन्दो रहेछ अर्कोले अङ्गुर अङ्गुर भन्दोरहेछ एउटा चिज छ त्यसैलाई कसैले द्राक्षाफलम भन्ने कसैलाई ग्रेप्स भन्ने कसैले दाख भन्ने कसैले अङ्गुर भन्ने एकले अर्कोलाई हेप्न खोज्ने मैले भनेको कुरा ठिक भन्ने झगडा गर्ने बुद्ध हुन त थाल्यो होइन त्यो देखिसकेपछि अनि पर एउटा मान्छे यसो हेरेर आएको थियो के हुन्छ हौ जस्तो मान्छेहरू झगडा गर्न थालेपछि त पर हेरेको मान्छे पनि फेरि त्यहीँ आउँछ नि त्यो आयो आर यसो सुन्छ त्यो एउटा चिजमा मान्छेहरू झगडा गरिरहेछन् द्राक्षा पलम बनाएछन् दाख बनाएछन् ग्रेप्स बनाएको छन् अङ्गुर बनाएको छन् है भनेपछि उनीहरूले सबैलाई रोक्नुहोस् भनेर भन्यो यसो सबै नै रोक्यो त्यस पछाडि अब त्यो चाहिँ के रहेछ भने सबै भाषाको ज्ञान ज्ञाता रहेछ जस्तो द्राक्षाफलम भन्ने चाहिँ संस्कृत भाषाको मान्छे रहेछ दाख भन्ने बङ्गाली भाषाको ग्रेप्स भन्ने अङ्ग्रेजी भाषाको अनि अङ्गुर भन्ने नेपाली भाषाको व्यक्तिहरूले भन्थे र ऊ चाहिँ सबै भाषा जान्दो रहेछ चा। उसले चाहिँ यसो बुझाइ गरिरहेको थियो ए यिनीहरू विभिन्न भाषाबाट आएका रहेछन् त्यसैले अर्काको भाषा बुझ्दैनन् र आफ्नो आफ्नो भाषामा भनिरहेछन् भन्ने लागेर उसले भन्यो सबैलाई एक एकलाई बुझायो तिमीले यसलाई द्राक्षाफलम संस्कृतमा भन्छौ तर अरू भाषामा यो भन्छ नि कुरो एउटै हो नेपालीलाई पनि भन्यो तिमीले नेपालीमा यो अङ्ग्रेजी भन्छ के नेपालीमा अङ्गुर भन्छौ अरू भाषामा त यसरी भन्छ नि भने यसको नामै फरक फरक यसको नाम फरक होइन ना? तर तिमीहरूको भाषा फरक भएकोले यसको नाम फरक हो तर एउटै चिज हो है भनिसकेपछि सबैले के विचार गर्ने ओहो हामी सबै नै राइट रहेछौँ ठिक रहेछौँ तर हाम्रो भाषाले गर्दा यो फरक भएको रहेछ भने उनीहरू फेरि मिलेर त्यस अलिअलि किनेर लगेछन् भनेपछि यहाँ के बुझ्नु पऱ्यो भनेदेखि भगवान् एकै हो एउटै एक भगवान हो तर भगवानलाई विभिन्न धर्मका मान्छेहरूले विभिन्न नाम दिएका छन् अब हामी ईश्वर भन्लाउँ प्रभु भन्लाउँ होइन हिन्दूहरूले बुद्धिस्टहरूले भगवान् बुद्ध भन्छन् अब कहाँ यता चिन्तुतिर चाहिँ रिम्पोछे पनि कुरा आउँछ धलाइ लामाको पनि कुरा आउँछ इस्लाममा पैगम्बर मोहम्मदको कुरा आउँछ अल्लाह भन्छन् क्रिस्चियानिटीमा जिसस क्राइस्ट भन्छन् अनि जैनमा महावीर जैन भन्छन् अनि सिखमा गुरु नानक भन्छन् यी सबै के हुन् त भन्दाखेरि भगवान्का विभिन्न रूपहरू है भगवान् एउटै हुन् तर के गरे उनी विभिन्न रूपमा आइदिए अनि त्यसले गर्दाखेरि मान्छेहरूले बाँडिए तर सम्झिनुपर्ने भगवान एक हो र हाम्रो जाने बाटो मात्रै फरक हो हामी जे जुन तरिकाले सम्झ्यो भने हामी त्यही गन्तव्यमा पुग्छौँ जस्तो भनौँ न अब त्यो मनोकामना मन्दिर जाँदाखेरि पहिले हामी आबु खैरिबाट हिँडेर जान्थ्यौँ अर्को विकल्पै थिएन अब अहिले चेरेसबाट केबल कार आबु खैरिबाट हिँडेर गए पनि भयो तर अलि माथि त्यो चार किलोमिटर भन्ने भन्नेबाट गाडीमा गए पनि भयो होइन र अथवा अझ पैसा हुन्छ भने त हेलिकप्टरमा गए पनि भयो बाटो फरक भए पनि पुग्ने ती हो क्या नि त त्यसैले हामीले भगवान्लाई चिन्तन गरौँ मनन गरौँ तर भगवान्को नाममा झगडा गर्ने अथवा अर्को भन्छ नि क्रिटिसाइज गर्ने होच्याउने काम चाहिँ नगरौँ सबै एक हुन् भगवान्कै रूप त हुन् नि हामीले बेकार त्यो यसले गरेको छिछि गर्ने दुध गर्ने आफूले गरेको महान गर्ने होइन कि सबैले गरेको समभाव समभाव राख्ने समभाव बराबरी भाव राख्यो भनेदेखि संसार त स्वर्ग तुलना हुन्छ नि होइन र र राजाको यसो पढेको कुरा यहाँ राख्न पाएँ आजलाई यति नै सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्चिंतु मां कस्ती दुखभागवेत ओम शांति ही